बाँच्नलाई त भयो गाह्रो नेपाली ओखलढुङ्गेलीहरूले पठाएको रात यसै गरी तपाईँहरूलाई बोलाएर हामीले त्यसमा केही केही छुट्नु भएको हुनसक्छ अथवा तपाईँको यो पछिल्लो समयमा यो रसुवामा रसुवाको लाङटाङमा घटनामा पर्नुभएको चाहिँ त्यो बेला छुटेको हुनसक्छ. हामीले त्यो बेला राहत वितरण गरेका थियौँ. तपाईँहरूलाई पटक पटक बोलाइरहने विभिन्न संस्थाहरूले बोलाइरहँदाखेरि तपाईँहरूलाई समस्या हुनसक्छ. राहतको नाममा तपाईँहरूले रकमको नाममा अलिक थोरै हुनसक्छ तर हामीले तपाईँहरूले त्यसलाई अन्यथा लिनुहुन्न भन्ने लागेको छ. यो संस्थाले त्यसरी लिएको छ र सहयोग गर्ने व्यक्तिहरूले पनि उहाँहरूलाई थोर धेर थोर भन्दा पनि हाम्रो पनि उहाँप्रति एउटा चाहिँ उहाँको मृतक परिवार सदस्यप्रति हाम्रो पनि श्रद्धा सुमन छ. हामी उहाँहरूको परिवारलाई हामी सम्झाउन चाहन्छौँ. उहाँहरूलाई यो एउटा पुनर्जीवन पुनर्वासको लागि एउटा घर बनाउँदै गर्दा एउटा इँटाको जति महत्त्व हुन्छ हाम्रो थोरै रकम पनि त्यत्तिकै महत्त्व हुनसक्छ उहाँहरूको लागि भन्ने हिसाबले उहाँहरूले पठाउनु भएको छ. भूकम्पमा पनि ज्यान गुमाएका परिवारलाई सहयोग हस्तान्तरण कार्यक्रम जसले आयोजना गरिरहेको छ पिकी मिडिया ग्रुप र शेर्पा खबर साप्ताहिक कार्यक्रमका आदरणीय सभापतिज्यू, कार्यक्रमका अतिथि पत्रकार महासङ्घ जिल्ला शाखा ओखलढुङ्गाका अध्यक्षज्यू, शेर्पा सङ्घका सचिवज्यू, पुनरावेदन अदालत ओखलढुङ्गाका प्रमुखज्यू लगायत अन्य
ज्यासमा रहनुभएका अतिथि महानुभावहरु र आजको यस कार्यक्रममा उपस्थित रहनुभएका मृतकका आफन्तजन तथा परिवारहरूप्रति म जिल्ला विकास समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन र सर्वप्रथम म यो 72 सालको वैशाख 12 13 र 29 गते गएको विनाशकारी भूकम्पले कसैलाई छाडेको छैन र त्यस घडीमा ती भूकम्पमा परि यस जिल्लामा र जिल्लाभन्दा बाहिर यस जिल्लामा 21 जना र जिल्लाभन्दा बाहिर रहेर जम्मा यो 52 जना व्यक्तिहरू जोले आफ्नो ज्यान गुमाउनु भयो उहाँहरूप्रति म हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु र उहाँहरूको आफन्त परिवारजनलाई धैर्य धारण गर्ने शक्ति मिलोस् भन्ने म प्रार्थना पनि गर्न चाहन्छु र यस मभन्दा अगाडि यहाँका अतिथिज्यूहरूले धेरै कुराहरू राखिसक्नु भएको छ र म पनि केही कुराहरू म यहाँहरू समक्ष राख्न चाहन्छु विनाशकारी भूकम्पले हामीलाई छाडेन र देशमा धेरै व्यक्तिहरूको ज्यान गुमेको छ लगभग 14,000 हारहारीमा त्यसै गरेर 7 लाख घरहरू क्षति भएका छन् र त्यसमा धेरै घरहरू आंशिक रूपमा पनि धेरै घरहरू क्षतिग्रस्त छ यी सबै कुराहरूलाई व्यवस्थापन गर्नको लागि राज्यले सबैलाई न्यायोचित ढङ्गबाट समान ढङ्गबाट हेर्दा हेर्दै पनि कतिपय स्थानहरूमा समयमा आफ्नो राहतहरू पुर्याउन नसकेको समयमा क्षतिग्रस्त घरहरूलाई उद्धार गर्न नसकेको समयमा ती घाइते व्यक्तिहरूलाई अथवा मृतक व्यक्तिहरूलाई उद्धार गर्न नसकेको अवस्था रहँदा रहँदै पनि धेरै कुराहरू चाहिँ यस ओखलढुङ्गा जिल्लामा पनि जिल्ला विकास समितिको प्राङ्गणमा लगभग 2 महिनासम्म दैपुरको उद्धार समितिको अफिस खडा गरेर त्यसमा राज्य पक्षबाट मात्रै नभएर विभिन्न सङ्घ संस्थाहरू यहीँ हुनुहुन्छ त्यो सङ्घ संस्था मार्फत सहयोग गर्ने साथीहरू यहाँ हुनुहुन्छ कति बाहिर हुनुहुन्छ सबैले जो जति सक्दो सहयोग गर्नुभयो उहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र आज जुन कार्यक्रम यहाँ भइरहेको छ आफ्नो परिवारहरू आफ्नो घर घरायसी टार्नको लागि खर्च टार्नको लागि अथवा आफ्नो व्यवस्थापनको लागि आफ्नो देश आफ्नो परिवार छोडेर विदेशमा जो जानुभएर विदेशमा दुःख गरिरहनु भएको छ उहाँहरूलाई पनि यस्तो लाग्यो नेपालमा अथवा हाम्रो गाउँठाउँमा भूकम्पले धेरै व्यक्तिहरूको ज्यान गुमेको छ धेरै व्यक्तिहरूको हाम्रो दाजुभाइ आमा बुवा छरछिमेकीहरूको बस्ने बासस्थान उडेको छ अथवा उठेको छ बासस्थानहरू गुमेको छ त्यो बखत हामीले पनि केही सहयोग गर्नुपर्छ भनेर जुन किशोर सुनवार सत्तार ललित गुरुङ प्रवीण राई सृजना शेर्पा यी व्यक्तिहरूले जुन चाहिँ आफ्नो केही सानो सहयोग पनि गर्नुपर्छ भन्ने जुन हामीलाई प्रेरणा दिनुभएछ उहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र सरकारी क्षेत्रको रूपमा रहेर म काम गर्ने भएको हैसियतले आज प्रमुख जिल्ला अधिकारीज्यू यहाँ आउनु भएन त्यसको बावजुद पनि म यहाँ समक्ष एक दुईवटा कुरा राख्न चाहन्छु यहाँहरूले जुन अब धेरै यो पश्चिमदेखि हाम्रो यो जिल्लाको पूर्व पश्चिम उत्तरका क्षेत्रहरूमा अलि बढी विनाश भएको छ भन्ने हामीलाई पनि जानकारी छ र धेरै एलडिओ साहबहरू सिडिओ साहबहरू धेरै गाउँ विकास समितिहरूमा धेरै क्षेत्रहरूमा अनुगमन पनि गरिसक्नु भएको छ र यहाँहरूले तत्काल त्यो अवस्थामा केही दिनमा केही समयमा केही रात नपाउन सक्नु भएको भए पनि विभिन्न क्षेत्रमा विभिन्न तरिकाले ढुवानी गरेर केही तिरपाल सुरुको अवस्थामा तिरपालहरू केही खाद्यान्नहरू जिल्लाबाट गएको थियो र त्यसपछि 15,000 रुपियाँ पूर्ण क्षति भएको घरहरूलाई रु 15,000 र आंशिक क्षति भएको घरहरूलाई रु 3,000 रुपियाँ गाउँ विकास समिति सचिव मार्फत जिल्लाबाट प्रदान गर्ने भनेर लगभग यो जिल्लामा 27 करोड रुपियाँ वितरण भइसकेको छ र यसपछि आज बिहान मात्र मैले मिडियामा सुनेको छु 4 किस्तामा गरेर बाँकी 1,85,000 रुपियाँ पैसा पनि 4 किस्तामा गरेर सरकारले गरेको नीतिगत ढङ्गबाट गरेको निर्णयबाट र त्यो डिजाइनबाट चाहिँ घर बनाउनको लागि अनुदान दिने भन्ने मैले सुनेको छु मिडियामा यो पनि छिटै यहाँहरूले पाउनुहुनेछ यो आशा राख्नुहोस् हामीलाई जुन विनाशकारी भूकम्पबाट क्षति भएको छ हाम्रो घरहरू र आंशिक रूपमा पूर्ण क्षतिको रूपमा र पूर्ण क्षति भएको घरहरूलाई
15,000 कटाएर 2,00,000 रु 15,000 अगाडि प्राप्त गरेको र दिशा सरकार राज्यले दिइसकेको र अब 1,85,000 रुपैयाँ पनि उपलब्ध गराउने भन्ने आज मैले मिडियामा सुनेको छु र यो रकम राज्यले अहिले जो चाहिँ आफ्नो घरहरू पूर्ण रूपमा क्षति भएको छ घर गुमाएका छन् यी पीडकहरूलाई पीडित पक्षहरूलाई चाहिँ छिट्टै वितरण होस् भन्ने पनि म चाहन्छु आशा गरौँ भर्खरै मात्रै नवगठित सरकारले यो भूकम्पमा यो विनाशकारी भूकम्पबाट क्षतिग्रस्त आफ्ना जनताहरूलाई छिटोभन्दा छिटो राहत दिलाउनेछ भन्ने हामी आशा राख्दछौँ र म यही अनुरोध गर्न पनि चाहन्छु र अन्तमा यो हामीले एक आपसमा सहयोग भनेको अपर्याप्त सहयोग भए पनि अथवा हामीलाई जति आवश्यक छ त्यो पुरा गर्न नसकेको भए पनि आवश्यकता अनुसार नप्राप्त गर्न नसकेको भए पनि सानो केही आज नगद यहाँहरूले पाउनुभएको छ यसलाई आफ्नो यो जीवनमा आफ्नो अगाडि यो जुन आफ्नो तपाईँहरूले घरहरू आफ्नो मृतक आफ्नो परिवार गुमाउनु भएको छ आफ्नो घरहरू गुमाउनु भएको छ यसमा केही सानो सहयोग गरिदिनु भयो हाम्रो विदेशमा बस्ने दाजुभाइहरूले यसको लागि म पुनः उहाँहरूलाई हार्दिक धन्यवाद दिँदै म यो कार्यक्रम आयोजना गरेर मलाई हामीलाई पनि संस्थागत रूपमा यहाँ बोलाएर केही कुराहरू राख्न दिनुभयो पिके मिडिया ग्रुप र शेर्पा खबर साप्ताहिकलाई म हार्दिक धन्यवाद दिँदै म यहाँ समक्ष बिदा हुन चाहन्छु राहत वितरण गरियो दाइ तपाईँलाई कस्तो लागिरहेको छ मलाई एकदम राम्रो लागिरहेको छ रात बाँड्दा हामीलाई एकदम खुसी लाग्यो हाम्रो लाङटामा मरेको हुनाले रात बाँड्दा मलाई एकदम खुसी लाग्यो अब यति टाढोबाट आयो भने तर ओखलढुङ्गा जिल्लामै बाँड्दा एकदम खुसी लाग्यो मलाई सबै मृतकहरूले मृतकको चाहिँ सबैजनाले आउँदाखेरि राम्रो एकदम गजब लाग्यो हाम्रो जिल्लामा चाहिँ यहाँ बाँड्दाखेरि एकदम गजब भयो अब यो पाएको राहत तपाईँले के गर्नुहुन्छ यो पाएको राहत त अब के गर्नु उनीहरूको अब यसो अब गर्नुपर्छ नि उनीहरूलाई अब उनीहरूको नाममा आएको अब यसो अब धर्मसानो गर्नुपर्छ तपाईँको नाम मेरो कृष्णबहादुर तामाङ हो कृष्णबहादुर तामाङ हजुर ठेगाना भनिदिनुहोस् खिचेकाती ओखलढुङ्गा जिल्ला खिचेकाती कति नम्बरबाट भन्नाले नौमा के अरे दुईमा सबैभन्दा पहिला त म यो रात वितरण गर्ने सङ्घ संस्था जुनसुकै भए पनि मलाई ज्यादै नै खुसी लागेको छ किनकि जो जोले विगति प्राप्त गरेर जुन भूकम्पबाट चाहिँ मृत्यु हुनुभयो उहाँहरूले चाहिँ स्वर्गमा बास पाओस् उहाँहरूले चाहिँ यो दुःखलाई दुःखको घडीलाई चाहिँ सान्त्वना दिनको लागि मलम घाउपट्टि जस्तो रूपमा चाहिँ उहाँहरूले चाहिँ थोरै रकम भए पनि वितरण गरिदिनु भएकोमा उहाँहरूलाई हार्दिक आभार धन्यवाद व्यक्त गर्न चाहन्छु र यो पुरस्कार भन्ने र सहयोग भन्ने कुरा एक रुपियाँ भए पनि ज्यादै ठुलो मान्नुपर्ने हुन्छ किनकि हुन त भन्छ कि धेरै टाढोबाट आएँ हामीलाई यो दुःख भयो खर्च पनि कुनै यस्तो छैन भन्ने त हुन्छ तर त्यो नसोचिकन हामीले चाहिँ उहाँहरूको सहयोगलाई चाहिँ धेरै धन्यवादको रूपमा चाहिँ म यो भनाइराख्न चाहन्छु किनकि उहाँहरूले त्यो पुरस्कार र जुन सहयोग भनेको चाहिँ उहाँहरूको लागि मात्रै नभएर सपरिवार मृतकदेखि ल्याएर परिवारकै लागि पनि एउटा सम्झना स्वरूप हामी पनि छौँ है भन्ने एउटा भावनाले सहयोग गर्नुभएकोमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु हस् धन्यवाद मेरो नाम चाहिँ शेरबहादुर परी पादले गाविस वर्ण मार्ट खानेखोला